नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयहालाई स्वागत छ। सहकारी ठगी बारे छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदन बुझाएको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई कारबाहीको सिफारिस समेत गरेको छ। सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गर्नमा मात्रै उनी संलग्न रहेको भेटिएपछि कारबाही सिफारिस भएको। लामिछाने सहित अन्य सहकारी संस्थाका सञ्चालकहरूलाई समेत कारबाहीका लागि सिफारिस गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सोमबार बुझाएको प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। संस्थामा रहेको सहकारी बचतकर्ताको रकम अनियमित तौरले गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएको निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारी कम्पनीबाट आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो सिफारिसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तत कानुनी कटघारामा आउनुपर्ने हो। सर्वसाधारणले दुःख झिलो गरेर बचत गरेको रकम अपचलन गरेका लामिछानेलाई सहकारी छानबिन विशेष समितिले कानुनी कटघारामा ल्याउन सरकारलाई सिफारिस त गरेको छ, तर सहकारी रकम अपचलनमा दोषी देखिएकै दिन राजनीतिबाट सन्यास लिन्छु भन्ने लामिछाने भने आफूले क्लिन चिट पाएको भन्दै खुसियाली मनाइरहेका छन्। रासोपा नेताहरू पनि रविले क्लिन चिट पाएको भन्दै प्रतिक्रिया दिइरहेका छन्। अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भयो त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कस लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो त्यो सही थियो गलत थियो त्यो हेर्ने निकायहरू छन् त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनुपर्ला, सबै चिज गर्नुपर्ला, भेन्डर्सलाई गर्नुपर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ, ती साथीहरू ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग्रेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला, म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा साढे दुई महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त मलाई विश्वास छ। प्रतिवेदन मैले पुरै पढेको छैन, म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यजीवहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी ठग लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको समय जगतमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ, है समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेडियो सेक्ने काम यहाँबाट नगरौँ।
भन्न मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्न होइन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहाल्यो, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन, यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ, बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदाको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँको अर्का कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेही त आफू जवाफदेही रहेको आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेही त दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नु भएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सवाल गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने, तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद धन्दै 2 महिनासम्म अवरोध गरेर बजेट नै पास नहुनु जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले धन्दै 104 दिन आज 104औँ दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40-वटाभन्दा बढी सहकारी र धन्दै 60-जनाभन्दा बढी व्यक्ति अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर 100 व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ। स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भाउचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन, प्रमाण छ भनेर यो सदनमै बोलिएको पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ र त्यो जुन मूल आरोप थियो जुन मूल आक्षेप थियो त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो। 3.5 महिना लगाएर समितिले विभिन्न तथ्य र प्रमाणका आधारमा प्रतिवेदन तयार गरेको थियो।
समितिले सहकारीबाट गोरखा मिडियामा 85 करोड रुपियाँ भित्रिएको अध्ययन अनुसन्धानबाट खुलाएको छ। तर यो रकममा कसको संलग्नता थियो र छ भन्ने विषय भने अहिलेसम्म खुलाइएको छैन। गोरखा मिडियामा आएको रकम प्रबन्ध निर्देशक लामिछानेसहित 3 जनाको हस्ताक्षर चल्ने गरी खाता खोलिएको थियो। उनीहरूमध्ये 1 जनाको हस्ताक्षरमा पैसा निकाल्न सकिने व्यवस्था थिएन, 2 जनाको हकमा थियो। अधिकांश चेकमा रवि लामिछानेले हस्ताक्षर गरेको खुलेको छ। तर लामिछाने अझै पनि आफूलाई निर्दोष करार गर्दा कङ्ग्रेसले रवि दोषी नै देखिएको बताइरहेको छ। सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोरखा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोरखा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन। भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाट जज हुने कुरा हो नि। समितिले सहकारी सञ्चालकमाथि पनि कारवाहीका लागि सिफारिस गरेको छ। गोरखा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह गर्ने सूर्यदर्शन तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँस्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड र वीरगन्जका सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुनी बमोजिम कारवाहीका लागि सम्बन्धित निकायमा पठाउन समितिले नेपाल सरकारलाई सिफारिस गरेको छ। यसै गरी कम्पनीमा रकम पठाएको देखिएका इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, समानता बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड, आइएमआई कोअपरेटिभ पनि कानुनी बमोजिम कारवाहीको सिफारिस गरिएको छ। सहकारी क्षेत्र खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्,
त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बिचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सामान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। समितिको यो प्रतिवेदनले थोरै भए पनि पीडितलाई न्यायको आशा पलाएको छ। बचत रकम अपचलनपछि बिल्लीबाट भएका पीडितहरूले न्यायको आशा केसम्म गरेनन्? शक्ति र पहुँच हुनेहरू अहिलेसम्म जोगिन सफल भए। समितिको सिफारिस अनुसार सरकार अघि बढ्ने हो भने पीडितले अवश्य न्याय पाउनेछन्, अन्यथा शक्ति र पहुँच नै हावी हुने हो भने समस्या उही रहनेछ। सहकारी ठगी प्रकरणको बारेमा समितिले दिएको सिफारिसलाई कारवाही गर्न नेताहरूले सुझाव नै दिएका छन्। समितिले जे दिएको छ त्यो जाने हो, त्यसमा राप्रपा पनि छ, राष्ट्रपा पनि छ, सबै छन्, केही हलचलै छैन नि। के हलचल कारण गर्ने सरकारको काम हो। आज समितिले रिपोर्ट दिएको छ, त्यो रिपोर्टमा राष्ट्रपा पनि छ, राप्रपा पनि छ, सबै छन्, पाँचवटा दलहरू छन्। त्यो दलहरूको रिपोर्ट आज संसदमा पेस हुन्छ। अब त्यसले भोलि के गर्छ भोलिको कुरा हो। यो झगडातिर नजाउँ कि, पहिला 50-50 करोडको छेउ बजारमा कुहिया छ त्यहाँतिर जाउँ है। हस्, धन्यवाद। प्रतिवेदन उपर जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, ज जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले ज जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलिक हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ, अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ, त्यहाँ भएका व्यतिथिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ, निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु। यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेरियाएर भन्न चाहन्छु, सार्वजनिक त आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ, यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन, विगतको एउटा संशय थियो। विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो,
अब भोलि पर्सिदेखि माननीय सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यसपछि हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यसपछि सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। माननीय रवि लामी छानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन, उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः पाँचवटा सहकारी होइन, सहारा, सुप्रिम, सुडकलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबी राई जीबी एन्ड कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लान्छानको समलनता देखिन्छ। भले त्यो आफैमा गैर कानुनी पुँजी प्रभाव हो र त्यसको गैर कानुनी पुँजीको चाहिँ के खर्च पनि गैर कानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लान्छानले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के रहेछ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामी छाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैर कानुनी तपाईँबाट प्रभाव भएको पुँजी गैर कानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्विट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुन छ कम्पनी ऐनले त्यो पनि मिल्दैन लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छन्जेल को अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिएको छ नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिएको छ। 3.5 महिनासम्म अनुसन्धान गरेको छानबिन समितिले प्रतिवेदन बुझायो, प्रतिवेदन संसदले सरकारलाई कार्यान्वयनका लागि सिफारिस गर्यो। यो प्रतिवेदनले अब सरकारले कतिसम्म कारवाही गर्न सक्छ अर्थात् कानुनी दायरामा ल्याउन सक्छ भन्ने प्रश्न उब्जिएको छ। सबै जिम्मा अब सरकारको काँधमा छ। सहकारी पीडित विभिन्न माग राख्दै आन्दोलनमा छन्। सडकमा भएका आन्दोलनकारीको न्यायका लागि सरकारले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।